आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। श्री चौकोट देवी मोक्ष देवी मन्दिर यो छैमली राम्चेबाट केही यता हाइटमा 6-7 किलोमिटर यतापट्टि रहेको यो चौकोट देवी मोक्ष देवी मन्दिर यहाँहरू पनि आएर दर्शन गर्न सक्नुहुनेछ, आफ्नो मनोकामना पुरा गर्न सक्नुहुनेछ। नमस्कार, म गङ्गा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गर्दै यहाँहरूको माझमा आइरहेको छु। आज म 10 क्षेत्र अन्तर्गत रहेको यो छैमले क्षेत्रमा छु। यहाँहरूले यो पछाडिको यो सारा दृश्य देखिराख्नुभएको छ, यो छैमले क्षेत्र हो, पुरानो छैमले गाविस, अहिले दक्षिणकाली नगरपालिका अन्तर्गत रहेको यो क्षेत्र हो। यो क्षेत्र 10 क्षेत्रभित्र रहेको छ। वास्तवमा यो क्षेत्रले विकासको नमुना देख्न सकिरहेको छैन। यो क्षेत्रलाई अर्ग्यानिक जोनको रूपमा विकास गर्न सके, यो क्षेत्रको आर्थिक उपार्जन हुने राम्रो सम्भावना देखिन्छ। सम्भावना मात्र होइन, जीवन्त छ, सकिन्छ यो सम्भावना। यहाँ अर्ग्यानिक यो ठाउँ, यो प्रकृतिको सुन्दर छटा यहाँ रहेको छ। यहाँ गाउँ बस्तीहरू केही मात्रामा पातलो जस्तो देखिए पनि हावापानी अत्यन्त राम्रो छ। नास्पाती, लप्सी लगायतका फलफुल यहाँ चाहिँ फल्छन् भने सब्जी खेतीको लागि, काठमाडौँभरिको लागि यो चाहिँ सब्जी सप्लाई गर्न सक्ने क्षेत्र यहाँ रहेको छ। यो राजधानीको मुख्य भागबाट केही टाढा र अलिकति अप्ठ्यारो ठाउँमा रहेको हुनाले दैनिक जीविका केही असहज जस्तो देखिन्छ। तर आगामी दिनमा मैले यो क्षेत्रलाई पर्यटनको क्षेत्रको रूपमा विकास गर्ने योजना लिनेछु। यो आन्तरिक पर्यटनको रूपमा यो क्षेत्रलाई विकास गर्न सके, हाइकिङको कल्चर यहाँ बसाउन सके, सहरको मान्छेहरूलाई प्याकेज टुरको यहाँ चाहिँ व्यवस्था गर्न सके, यो क्षेत्रका मानिसहरूले मनग्गे आम्दानी गर्न सक्ने सम्भावना छ। अब मानसिक रूपमा मान्छेहरूको मनोविज्ञान भनौँ न कस्तो छ भन्दा, यो अलिकति रिमोट एरिया भएको हुनाले खुलेर कुरा गर्न नसक्ने भएको स्थिति पनि देखिन्छ, किनकि यहाँ समूह समूहले अप्ठ्यारो पार्न पनि सक्ने हुन्छन्। ती समूह समूहले अप्ठ्यारो पार्न सक्ने भएको कारणले खुलेआम मान्छेहरू खुल्न नसके पनि यसपालिको निर्वाचनमा, यो सङ्घीय संसदको निर्वाचनमा, मङ्सिर 4 गते हुने निर्वाचनमा घर घरबाट, गाउँ गाउँबाट मानिसहरू नयाँ मान्छेलाई भोट दिएर जिताई देश विकासमा अगाडि सार्न तयार भएको अवस्था देखियो। पुराना दलहरूको केही हैकम जस्तो कतिपय ठाउँमा पुराना संरचनाका कारणले गर्दा मान्छे खुलेर बोल्न नसके पनि मान्छे चरम असहमतिमा पुराना दलहरूप्रति पुगेको देखिन्छ। हामी नयाँ मानिसहरू नयाँ चिन्तनका साथ, नयाँ समाज विकासको अवधारणाको साथ अगाडि आइरहँदाखेरि हामीलाई सघाउन तयार भएको स्थिति देखिएको छ। हामीले धेरै गाउँहरूमा सर्वे चलाइरहेका छौँ। अधिकांश गाउँहरूमा मानिसहरूलाई भेट्दा खुलेर बोल्न नसके पनि इन्डिभिजुअलले चाहिँ स्वतन्त्रताको पक्षमा, स्वतन्त्र उम्मेदवारको पक्षमा, पुरातन चाहिँ पुरानो ढर्रालाई बदलेर समाजलाई नयाँ संरचना दिन सबै मानिसहरू लागि परेको देखियो। अहिले म ठ्याक्कै यो छैमलेको राम्चेभन्दा निकै माथि आएर यो डाँडामा उभिरहेको छु। चौकोट देवी मोक्ष देवी मन्दिर क्षेत्र हो यो, यो तपोभूमि, यो पुण्यभूमि, यो 10 क्षेत्र नै वास्तवमा तपोभूमिको रूपमा रहेको छ। अलि पर गएपछि दक्षिणकाली माताको मन्दिर त धेरै मानिसहरूले थाहा पाइसक्नु भएको थियो भने, यो चौकोट देवी मोक्ष देवीको मन्दिर अलिकति डाँडामा र बाटोको अलिकति असुविधा भएको हुनाले जोसुकै आउन चाहिँ गाह्रो छ। तैपनि यसको राम्रोसँग प्रचार प्रसार गर्न सके यसको भविष्य चाहिँ अत्यन्त सुन्दर देखिन्छ। यहाँहरू पनि यो चौकोट देवी मन्दिर, मोक्ष मन्दिर आएर जीवनलाई नै शुद्धिकरण गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यो वरिपरिको दृश्य, यो काठमाडौँ क्षेत्र नम्बर 10 अन्तर्गत रहेको छैमले क्षेत्रको, हेर्नुहोस् त कति सुन्दर छ यो। काठमाडौँमा यस्तो गाउँ पनि छन्, जो काठमाडौँको यो क्षेत्रमा आउनु भएको छैन उहाँहरूलाई
देखाइदिनुहोस् यो सबै गाउँ। मेरो नाम ईश्वरी आचार्य हो होइन। यो छैमलेमा रहेको मन्दिर यहाँ बनाउने एउटा दाता जस्तै कि अलिकति अग्रसर ती व्यक्ति थिए। ती व्यक्तिले सबैलाई समातेर यो गाउँमा सघाएर उहाँ पहिलाको के अरे अलिक के अरे यो पञ्चायत कालको अलिक ठुलो मान्छे पनि थिए होइन। उहाँले नै सबैलाई समातेर यहाँलाई चन्दा उठाएर आफ्नो व्यक्तिगत पनि हालेर ऊ गरेर तपाईँको यो एउटा मन्दिर बनाएको भन्नुहोस्। यो दक्षिणकाली नगरपालिका वडा नम्बर 8 दक्षिणकाली नगरपालिका वडा नम्बर 8 बस्ने भीमप्रसाद आचार्यले बनाएको मन्दिर हो। उहाँको अग्रसरतामा सबैको पैसा सबैले पैसा हालेर सबैले उठाएर सबैले उयो गरेर गाउँको माझमा खोइ राम्रो पनि भयो नि। त्यो भएर यो मन्दिर बनाएर सबैले उयो गरेर यहाँ अहिले सबै मान्छेलाई कति सुविधा भइरहेको छ। चार गाउँको मान्छे आउँछ यहाँ दर्शन गर्न। कुन कुन गाउँको मान्छे आउँछ? यता हाँसटोल भनिन्छ, यता भाँखर्का, यता राम्ची, यता चोबु, चारैतिरको मान्छे आउँछ। सबैलाई यहाँ बसेर चाहिँ नि गफ गर्न पनि चोक बजारको रूपमा यो स्थापित भयो होइन। घरमा भन्न पाइयो गएर आउँछु भन्न पाइयो नि त। यो मठ मन्दिरको चाहिँ नि फाइदा त धेरै हुँदो रहेछ होइन। यो अनुभूति भयो कि भएन? धेरै अनुभूति भयो यो मन्दिरले गएर धेरै मान्छेहरू नत्र कहाँ कि दसैँकाली पुग्नु पर्यो मन्दिर खै भयो होइन। त्यसले गरेर मान्छेलाई यो गाउँको माझमा कहाँ गएर आएको होइन, फलानु रामेश्वरको मन्दिरमा दर्शन गरेर आएको रामेश्वर मन्दिर पनि त्यस्तो भन्छ नि होइन। त्यो हिसाबले मान्छे केही कुरो गर्छ नि त्यस्तो छ। त्यो गरेर यो त्यो यो मन्दिरले गरेर यो चोको एकदम सौन्दर्य बढाइरहेको छ नि, एकदम राम्रो छ। के छैन जति गरेको छ नागरिक स्तरबाटै गरियो, कसैले धेरै गरियो होला, कसैले थोरै गरियो होला। अलिअलि वडा यो गाविस त्यो नगरपालिकाले पनि अलिअलि खर्च गरेर चाहिँ यो रङसँग लगाउनु होला, यताउति गर्ने होला। पहिला सुरुमा चाहिँ यहाँको स्थानीयहरूले नै गरेको। अहिले यहाँको सामाजिक बुनोट कस्तो छ त? अहिले अध्यात्मप्रति जागरण कतिको छ होइन? अब पढाइ लेखाइमा छ, नोकरीमा कस्तो छ होइन? पढाइ लेखाइ त अब यहाँका मान्छेहरू पढाएका छन्, पढे लेखेका मान्छे सबै कोही विदेश गएका छन्, कोही काठमाडौँतिर छन्। स्थानीय यहाँ नपढ्ने अटमुर्खहरू यताउति मात्रै त छ नि। स्थानीय तहमा रोजगारीको सिर्जना छैन? छैन, यसरी बुझौँ छैन। यहाँको अलिकति पढे लेखेका मान्छे सबै विदेश पलायन, कोही मान्छे काठमाडौँतिरै जाहिरी छन्। यहाँ गाउँघरमा यस्तै सरसाहारण खेती किसान गर्ने, यताउति गर्ने, पसलतिर आउने, समय बिताउने, यस्तै हो यहाँ। अब यहाँभन्दा अरू केही छैन। राज्य नगरपालिका लेभलबाट होइन, माथि राज्यको माथिल्लो स्तरबाट यो मन्दिर मात्रै होइन, यो समग्र क्षेत्रलाई चाहिँ कतिको अलिकति माया गरे जस्तो होइन। बाहिरबाट काहीँ पनि छैन, त्यो यो के अरे नगरबाट चाहिँ अलिअलि सहयोग दिएर केही गरेको छ, नत्र काम केही पनि गरे खाने। तपाईँ यो नगरबाट चाहिँ दुई चारचोटि गरिसक्यो कि उसले। अब यो वरिपरि स्थानीय निकायले हेऱ्यो, केन्द्रले हेरेन, हेरेन केन्द्रले त अब कहाँ यो बाटो चाहिँ यस्तो छ, तपाईँ मन्दिर लगाएर कहाँ गर्छु। अनि यो यो ठाउँ त अग्र व्यक्ति मरे यो मन्दिर बनाउने मान्छे, अनि त्यसै केही अग्र व्यक्तिले सबैजना मान्छेसितबाट चन्दा उठाएर आफूले अलिकति सहयोग गरिहालेर यो मन्दिरहरूलाई बनाए। यो मन्दिर बनाएपछि अब उहाँ मरिहाल्नुभयो, कहिले पनि मान्छेले सङ्कलन गरेर राम्रो गरिरहेको छ। मन्दिरप्रतिको अनुभव अनुभूति के छ? अब मनमा लागेका कुरा होइन, यसले आस्थाको केन्द्र जगाएको अथवा आफ्नो सम्बन्ध? यो त अब सबैको सहयोगले बनाएको मन्दिर हो है। अब साथीभाइहरू सबै मिलेर सहयोग गरे हो, त्यही आधारमा हामी बनाएको। यहाँ त पहिला पोखरी थियो एउटा, ए यहाँ पोखरी थियो पहिला, पोखरी थियो अनि त्यही पोखरी मासेर अनि यहाँ मन्दिर बनाएको, सबैको सहयोगबाट बनाएको हो। यो मन्दिर बनाइसकेपछि यहाँहरूलाई उपलब्धि के भयो? यहाँ उपलब्धि त अहिले त केही अलिअलि सहयोग त नगरले दिन्छु भनेको छ। अनि त्यो सहयोग मात्रै होइन कि सबै गाउँवासीलाई यहाँ जमघट हुने होइन, केन्द्र यस्तो भयो नि त, आस्थाको केन्द्र भइसकेपछि एउटा एक किसिमको बजारै जस्तो पहिला यहाँ पुजारीहरू पनि
लिभिङ गर्ने गरेका थिए अहिले त्यस्तो छैन आउने जाने पूजा गर्ने यति मात्रै हो पहिलाका बुढापाकाहरू विशेष अनि त्यो पूजा आजा गर्ने मान्छे पनि छैनन् अहिले अब युवा पुस्तालाई जो अहिले भर्खर चाहिँ नि 12-11-12 पढ्दै गरेको पुस्तालाई यस्ता मठ मन्दिर संरक्षण गर्न के गर्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ खै अब यो राम्रो बनाउनुपर्छ अब राम्रो बनाएर यसलाई अब कीर्तन भजन गरेर अब ठाउँ एउटा साथीसाथी बनाएर राख्नुपर्ने हो यहाँ भजन मण्डली छैन कीर्तन टोली छैन गाउनेहरू चाहिँ हुनुहुन्छ होला गाउनेहरू त छन् होला माथि पनि एउटा मन्दिर छ हजुर कि मैले भनिहालेँ मन्दिरमा पनि कुनै केही छैन कति टाढा छ चाहिँ यो के मन्दिर भन्छ दक्षिणकाली वडा नम्बर 8 रामचे भन्ने यो चोकभन्दा मासतिर यो छैमले पहिलाको गाउँपालिका त्यही त्यो रामेश्वर मन्दिर जुन अघि हेरियो त्यसकै एउटा भाग एउटा स्वरूप चाहिँ यहाँ खडा गरिएको छ यो पनि पवित्र स्थल हो यो सबै वास्तवमा पुण्यभूमि हो पुण्य क्षेत्र हो होइन अब यहाँ आउँदाखेरि अलिकति मनको शान्ति होइन मिल्ने भएको हुनाले मानवहरूलाई चाहिँ नि ऊर्जा मिल्छ यो चाहिँ नि अझै यसको प्रचार प्रसार गर्न सके होइन अझै धेरै मान्छेहरूलाई पनि यसले शान्ति दिने थियो फाइदा पुर्याउने थियो यहाँहरू पनि अनुकूल हुन्छ भने यो रामचे बजारमा आउँदा छैमलेको रामचे बजारमा आउँदाखेरि यो क्षेत्र घुमेर प्रकृतिको रसास्वादन पनि गर्न सक्नुहुन्छ र केही शान्ति पनि प्राप्त गर्न सक्नुहुन्छ यो दृश्य यो भ्यू चाहिँ देखिराख्नु भएको छ यो प्रकृतिको वास्तवमै सुन्दर एउटा नमुना हो एउटा स्वर्गको टुक्रा जस्तो देखिन्छ हाम्रो धरती यसलाई सजाउन सके यसलाई व्यवस्थित गर्न सके यसलाई विश्वका पर्यटकीय गन्तव्य खोजिरहेका मानिसहरूका निम्ति पुर्याउन सके वास्तवमा नेपाल स्वर्ग छ यो तपोभूमि हो हेर्नुहोस् त कति सुन्दर छ हाम्रो प्रकृतिको छटा यस्तो छटा यसको महत्त्व हामीले बुझ्न नसकेको कारणले गर्दा हामी पछाडि परेका हौँ वास्तवमा यस्तै हाम्रो जस्तो प्रकृति भएका युरोपका कतिपय मुलुकहरू प्रकृतिको सौन्दर्य बेचेर टुरिस्टहरू चाहिँ आकर्षित गरेर करोडौँमा चाहिँ आम्दानी गरिरहेका छौँ हाम्रो समाज तल बस्ती छ ग्रसित मनोविज्ञान छ भनौँ एउटा क्रिएटिभ सृजनशील चाहिँ मानसिकता हुनुपर्छ भन्ने कुरा राज्यले चाहिँ सन्देश दिन सकेको छैन मानिसहरू कति भएको अवस्थामा पनि रहिरहेको अवस्था हुन्छ एक किसिमले यो दुर्गम भएको कारणले गर्दाखेरि वा आफ्नै जनजीवन पो खतरामा पर्छ कि भन्ने मनोविज्ञान पनि छ मान्छेलाई सहजै ढङ्गले बोल्न पनि गाह्रो छ यस्ता काठमाडौँका आसपासका यी पर्यटकीय गन्तव्यहरूलाई सजाउन सक्यो भने सिंहदरबारमा निस्सास भइरहेको मान्छे बाघ बजारमा निस्सास भइरहेको मान्छे बानेश्वर कोटेश्वर सहरका भिडमा निस्सास भइरहेको मान्छेलाई यहाँ लगेर एक घन्टा यहाँ ल्याएर उभ्याइदिने भने उसले पुनर्जीवन पाउनेछ अशुद्ध अक्सिजन पाउनेछ यस्तो सौन्दर्यको हामीले चाहिँ नि महत्त्व बुझेर राष्ट्रिय चाहिँ नि सम्पदाको रूपमा यसलाई विकास गरेर लान सके नेपाल समृद्धिको बाटोमा अवश्य पनि जान सक्नेछ अहिलेको सरकारले के हेरिरहेको छ भन्दा आफ्ना संयन्त्रहरूलाई कमिसनखोर घुसखोर भ्रष्ट बनाइरहेको छ हरेक पार्टीका कार्यकर्ताहरूले चाहिँ नि नेता कार्यकर्ताहरूले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई झोले बनाइरहेका छन् आफूले करोडको बजेट छ भने आफूले 50 लाख खाने 25 लाख कार्यकर्तालाई बाँड्ने त्योभन्दा तलकालाई चाहिँ 10 लाख बाँडेर 1-2 लाखको काम हुने परिपाटी छ यसले गर्दाखेरि नेपालको विकास निर्माणमा चाहिँ अवरोध आइरहेको छ अब आउने जेनेरेसनले यो प्रकृतिको सुन्दर छटाको चाहिँ नि महत्त्व बुझेर होइन यसैलाई अगाडि लिएर जान सक्नुपर्छ करप्सन रहित समाज नेतृत्व अगाडि आयो भने यो हाम्रो प्रकृतिको सुन्दर चाहिँ नि एउटा छटा स्वर्गको टुक्रा सर विश्वमा हामी चाहिँ नि स्थापित गर्न सक्नेछौँ होइन त हजुर हो सही कुरा एकदम ठिक छ हामी छैमले गाउँका विभिन्न बस्तीहरू घुम्दै अहिले यो ठाउँमा आइपुगेका छौँ यो 8 नम्बरै हो छैमले गाउँको हाम्रो विनोद भाइ युवा हुनुहुन्छ यो क्षेत्रमा बसेर
विभिन्न प्रकारको अनुसन्धान पनि गरिराख्नु भएको छ, कृषि कर्म पनि गरिराख्नु भएको छ, साथसाथै सहर बजारमा गएर चाहिँ नि सिपमूलक काम पनि गरिराख्नु भएको छ। हामी यो चुनावी अभियानमा यस क्षेत्रको जनताको माहौल, विचार अनि राष्ट्रिय राजनीतिको बुझाइ के छ भन्ने कुरा पनि यो ठाउँमा सर्वे गरिरहेका छौँ। विनोद भाइ, यहाँले अहिलेको राजनीतिलाई कसरी बुझ्नु भएको छ? नमस्कार। नमस्कार। एकदम अहिलेको अब यहाँको हाम्रो समग्र युवाहरूको प्लस पाएको मान्छेहरूको पनि विचार भनेको नयाँलाई प्राथमिकता दिउँ, पुरानाले जति पनि आए कसैले केही नगर्ने, देशमा अलिकति उनी भएको कारणले गर्दाखेरि तपाईँको मान्छेको धारणा भनेको नयाँलाई प्राथमिकता दिउँ, अब नयाँले केही गर्छन् कि भनेर यताको समग्र वडा नम्बर यो 8 नम्बरकै व्यक्तिहरूको, यहाँ दिदीबहिनी यहाँका दाजुभाइदेखि लिएर सबैको विचार चाहिँ नयाँलाई प्राथमिकता दिउँ भन्ने छ। विनोद भाइ, अब हामी सबै चाहिँ नि नयाँलाई खोजौँ अनि राजनीतिलाई चाहिँ नि अपराध नहुने कर्मको रूपमा लिउँ भनिन्छ, यो भित्रभित्र पैसाहरू चलखेल गर्ने एउटा परम्परागत चलन छ नि, यसलाई चिर्न चाहिँ अब हामी युवाहरूले अब के गर्नु पर्ला, अब वैचारिक ढङ्गले बहस गर्नु पर्ला कि होइन, के छ यहाँको बुझाइ? होइन, यसमा चाहिँ अब हामीले समग्र ठाउँ ठाउँमा तपाईँको एउटा समिति गठन गरेर त्यहाँ पनि सबैलाई युवाहरूलाई नै तपाईँको एकदम प्राथमिकता दिएर सबैलाई बुझाएर ल यस्तो यस्तो है हामीले यस्तो यस्तो गर्न लाग्छौँ भने एउटा माइनोरिटीदेखि लिएर हाम्रो जुन काम गर्ने एउटा प्रतिबद्धता गर्छौँ त्यो कुरालाई चाहिँ प्राथमिकता दिएर तपाईँको उहाँहरूलाई चाहिँ हामीले जागरुक गराउनु पर्ने एकदमै यो नितान्त उस्नै छ तपाईँको यसमा होइन आवश्यकतै छ। अनि उहाँहरूलाई ल यस्तो यस्तो हो ल अब आजसम्म आजभन्दा अगाडि के कसो गरे उहाँहरूले उहाँको काम कारवाहीको पनि टुटी छुट्याई र अब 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 नयाँले के गर्ने आफ्नो धारणा नि एकदम स्पष्ट प्रष्ट राखेर ठाउँ ठाउँमा तपाईँको जमात बनाएर अघि सर्नुपर्छ यसमा चाहिँ, अनि बल्ल तपाईँको केही चेन्ज हुन्छ कि भन्ने यसमा चाहिँ मलाई मेरो धारणा चाहिँ जस्तो अहिले क्षमतावान युवाहरू छन्, तपाईँहरू हुनुहुन्छ, केही हदसम्म हामी पनि छौँ होइन, तर यो पोलिटिक्स राज्यका सबै संयन्त्रहरूमा पैसा नहुने मान्छे नपुग्ने, आफन्त नातागोताहरू नहुने मान्छे त्यहाँ नपुग्ने, अनि आम जनताहरू जो यो ठाउँमा बस्नुहुन्छ त भनौँ तल्लो निकायमा होइन प्रशासनिक पहुँचभन्दा बाहिर, उनीहरूलाई चाहिँ चुनावको बेला मात्रै प्रयोग गर्ने होइन, अनि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि अब आफू नेता भइसकेपछि पद पाइसकेपछि उनीहरूलाई पैसा दिएर पैसा आफू खाने अनि अलिअलि कार्यकर्तालाई खुवाउने अनि जनतालाई चाहिँ तिरस्कार गर्ने, वडामा जाँदाखेरि अथवा सम्बन्धित ठाउँमा जाँदाखेरि पनि नचिने जस्तो गर्ने, यो अब स्थितिको अन्त्य के होला, के छ यहाँको बुझाइ? अब यो कुरामा चाहिँ एकदम यो समस्या भनेको अहिले होइन पहिलेदेखि नै चलिआएको समस्या प्लस यो नै हो तपाईँको यसमा चाहिँ के गर्नु पऱ्यो भने जति पनि हामी पढे लेखेका युवाहरू छौँ हामीले युवाहरूको एउटा जमात बनाएर यो पाका मान्छेहरूदेखि लिएर अब बुवा आमादेखि लिएर सबैलाई आफ्नो आफ्नो तर्फबाट व्यक्तिगत रूपमा प्लस साङ्गठनिक रूपमा पनि तपाईँको एउटा उहाँहरूलाई चाहिँ प्रष्ट रूपमा ल यस्तो यस्तो हो भनेर हामीले क्ल्यारिटी रूपमै उहाँहरूलाई सम्झाएर यसको बारेमा पूर्ण रूपमा जानकारी दिएर अब हामीले अगाडि जे गऱ्यौँ अहिले चाहिँ तपाईँको ल अबको प्रायोरिटी भनेको हामीले नयाँ मान्छेलाई दिनुपर्छ, उहाँहरूको नयाँ भिजनलाई नयाँ प्रतिबद्धतालाई हामीले प्राथमिकता दिएर काम गर्नुपर्छ भनेर उहाँलाई हामीले क्ल्यारिटी चाहिँ गराउनै पर्छ यो कुरामा। अब तपाईँले एउटा छुट्टै किसिमको पहिचान बोक्नु भएको छ, कस्तो पहिचान भने युवाहरूले केही गर्नुपर्छ, कृषि कर्मलाई पनि गर्नु भएको छ एकदम, दाइ देखाइदिनुहोस् त उहाँको कृषि कर्म, यहाँ चाहिँ नि मकै लगाउनु भएको छ होइन, कति रोपनीमा लगाउनु भएको छ, के छ यो? हाम्रो 2.5-2 रोपनी जति 2.5 मकै पनि राम्रो छ। अब यी बुटहरू चाहिँ नि नास्पाती हाम्रो सिजनल यता नास्पातीको पनि देखाइदिनु त दाइ, यो चाहिँ हाम्रो सिजनेबल नास्पाती हो तपाईँ। लागे त्यो विकृति पनि अन्त्य हुन्थ्यो नि त, आस हुँदैन थियो, एकदम अन्त्य नै हुन्थ्यो तपाईँको। अब यो भयो के भन्दाखेरि यो पार्टीगत रूपमा केही तपाईँको अलिकति थोर बहुत पैसामा तपाईँको बिग्रिनेहरूले तपाईँको एउटा विकृति नै लिएर आएको छ यसमा चाहिँ तपाईँको होइन। अब यो यो छैमले अथवा यो बेल्ट जति छ नि हजुर अर्ग्यानिक एरिया जस्तो देखिन्छ एकदम, यहाँ होइन मेन कृषि प्रधानै भनेर चिनिन्छ जस्तो। अब अन्यत्रको चाहिँ नि बारीमा
आयातित मलहरू पनि प्रयोग हुन्छ अनि यहाँ चाहिँ हुन्छ हुन त हुन्छ होला कम हुने जस्तो यसमा चाहिँ यहाँ चाहिँ तपाईँको हाम्रो यो क्षेत्रमा चाहिँ तपाईँको जस धेरै पर्सेन्टमा तपाईँको गाई भैँसीहरू पाल्ने त्यसैबाट निस्किएको मलहरू बाढीमा प्रयोग गर्ने जस अरू रासायनिक मल भनेको कमै मात्रामा प्रयोग गर्छन् त्यहीबाटै प्रयोग गरेर तपाईँको यो कृषिमा तरकारी सरकारीदेखि लिएर सबै आजभर उत्पादन गर्ने प्रायोरिटी चाहिँ त्यसमा दिन्छन् अलिकति रासायनिक मलमा चाहिँ अलिकति कमै छ तपाईँको प्रायोरिटी अब यो मङ्सिर चार गते सङ्घीय संसद अथवा प्रदेश संसदको पनि चुनाव आइरहेको छ आम निर्वाचन होइन समग्र युवाहरूलाई चाहिँ अब यहाँको के सन्देश जान्छ त कस्तो मान्छेलाई चयन गर्नु होला भन्ने कुरा अब यो यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीदेखि लिएर युवादेखि लिएर सबैलाई नै मेरो आग्रह के छ भने आजभन्दा अगाडि हामीले यो पार्टी ऊ पार्टी भनेर तपाईँको लाग्यौँ गऱ्यौँ त्यो गर्दाखेरि ती पार्टीहरूले हामीलाई युवादेखि लिएर सबैलाई प्रायोरिटी दिएन तपाईँको र सोझे अनुरूप काम पनि गरेनन् तपाईँको म चाहिँ के भन्छु भने तपाईँको अब भनेको हामीले स्वतन्त्र व्यक्ति प्लस व्यक्ति हेरौँ व्यक्ति हेरेर तपाईँको जस नयाँको लागि चान्स दिउँ अनि उहाँहरूको भिजनदेखि लिएर सबै कुरा हामीले बुझौँ र अरूलाई पनि यसमा पूर्ण रूपमा अरूलाई नै हामीले बुझौँ हामी युवाहरूले नै एउटा गठन गरेर तपाईँको समूह गठन गरेर हुन्छ चाहे तपाईँको व्यक्तिगत रूपमा हुन्छ सबैलाई हामीले समेटेर त्यसमा चाहिँ एकदम जागरुक भएर इन्डिभिजुअल भए पनि सबै जाग्नु पऱ्यो जाग्नु पऱ्यो तपाईँको सबैलाई सम्झाउनु नि पऱ्यो ल यस्तो यस्तो छ है भनेर क्ल्यारिटी रूपमा हामीले स्वतन्त्र रूपमा भिजन चाहिँ हामीले राखेर ल यसो गर्नुपर्छ है भनेर सबैलाई म चाहिँ यो एकदम आग्रह नै दिन्छु किनभने अब यो पाका बुढादेखि लिएर यो भयभरको यो 20 वर्ष 40 वर्षदेखि तपाईँको देशमा तपाईँको एकदम खोक्लो बनाएरै छोडिसक्यो तपाईँको मुलुकले परिवर्तन खोजिरहेको छ मुलुकले एकदम परिवर्तन खोजेको छ तपाईँको त्यसमा चाहिँ एकदम प्रायोरिटी चाहिँ हामीले स्वतन्त्र नयाँलाई दिनुपर्छ तपाईँको मेरो चाहिँ एकदम व्यक्तिगत रूपमै सबैलाई आग्रह गर्छु म यो कुरामा चाहिँ धन्यवाद विनोद भाइ अब लु घरतिर पनि जाउँ नि त यसो पानी सानी खाउँ ए ल हस्